अब हामी ढिलो नगरीकन वचनतर्फ प्रवेश गरिहाल्नेछौँ र आजको वचनको शीर्षक रहेको छ एउटा चाखलाग्दो कुरा, मानिस किन बनाउनु भयो। प्राय सबै मानिसहरूको प्रश्न, मनभित्रको प्रश्न यो छ, म को हुँ, म किन धरतीमा छु र म कहाँ जाँदैछु। यो एउटा गम्भीर प्रश्न छ। यसैको पुस्तक 43 अध्यायको 7 पद खोल्दै गर्नुहोस् र मानिसहरूले आफ्नो जिन्दगीको उत्तर चाहिँ यसरी सम्झिनु भएको छ, म जन्मेपछि पढ्नुपर्छ, मैले नोकरी प्राप्त गर्नुपर्छ, मैले बिहा गर्नुपर्छ, घर बनाउनुपर्छ, अनि बालबच्चा जन्माउनुपर्छ, अनि मर्नुपर्छ भनेर मानिसहरूले आफ्नो जिन्दगीको अर्थ यो प्रकारले सोच्नु भएको छ, यो प्रकारले लगाउनु भएको छ। तर पवित्र बाइबलले हामी किन जन्मियौँ, यानि प्रभुले हामीलाई किन पृथ्वीमा ल्याउनु हो, त्यसको उद्देश्य के हो भन्ने विषयमा यसायाको पुस्तक 43 अध्यायको 7 पदमा यो लेखिएको छ। यसायाको पुस्तक 43 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, म यो पढिदिन्छु। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाए। अब तपाईँले मलाई उत्तर दिनु पर्यो, प्रभुले तपाईँ र मलाई किन बनाउनु भयो? म फेरि पनि पढ्दिएँ, तपाईँहरूलाई कन्फ्युज छ भने यसायाको पुस्तक 43:7 हरेक जो मेरो नाउँमा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाए, प्रभुले तपाईँ र मलाई के को निम्ति बनाउनु भयो? उहाँको महिमाको निम्ति। र उहाँको महिमा कस प्रकारले हुन्छ? अब प्रश्न यहाँ उठ्छ, उहाँ मसीहा येशूको, सृष्टिकर्ता परमेश्वरको महिमा कस प्रकारले हुँदछ? महिमा भन्नु बित्तिकै उहाँको नामको बढी बढाओ, उहाँको नामको बढी बढाओ कसरी हुँदछ भन्ने कुराहरू सम्बन्धी तपाईँहरूले हिब्रूको पुस्तक 13 अध्यायको 15 पद खोल्नुहोस् कृपया, र तपाईँहरूले पाइसक्नुभयो भने यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्नेको ओठको फल हो। अब यहाँ उहाँको महिमा भन्नु बित्तिकै उहाँलाई दिने स्तुति प्रशंसा भन्ने कुरा बुझिँदछ। र स्तुति प्रशंसा भनेर हामीले धेरैचोटि भनिसकेका छौँ, स्तुति भन्नाले मुखले ओठ जिब्रोले उहाँको नामको बढी बढाउ गर्नु, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सुर र अन्तको मालिक हुनुहुन्छ, देखि लिएर उहाँ चङ्गाईकर्ता यहोवा रफा परमेश्वर हुनुहुन्छ भनेर यसरी घोषणा गर्नु, उहाँको नाम घोषणा गर्नु चाहिँ स्तुति हो। तर प्रशंसा भन्नाले चाहिँ पितृ हृदयबाट नै प्रफुल्लित भएर चाहिँ जब यो व्यक्तिले उहाँको भजन गाउनुहुन्छ यानि उहाँको आराधना त्यसरी चढाउनुहुन्छ, यहाँ भित्रबाट निक्लिएको अनि त्यो समयमा कतिजनाको आँखामा आँसु पनि देखिन्छ, त्यो चाहिँ आराधना हो। तर मुखले घोषणा गर्ने कुरा चाहिँ स्तुति हो, र स्तुति प्रशंसा भनेको मुखले घोषणा गर्ने र भित्र अन्तस्थकरणबाट उगाएर उहाँप्रतिको प्रेमलाई हामीले जाहेर गर्ने, त्यसलाई चाहिँ प्रशंसा भन्दछ। र स्तुति प्रशंसाको विषयमा पवित्र बाइबलको भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 3 पदमा यस्तो लेखिएको छ, कति नयाँ
प्रभुमा आउँदै गर्नुभएको यानि चर्च भिजिट गर्दै गर्नुभएकोहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो लाग्छ किन वचन अगाडि उहाँहरूले त्यसरी गाउनुहुन्छ अनि उठेर यसरी स्तुति प्रशंसा गर्नुहुन्छ त्यसको कारण के हो भन्ने जस्तो लाग्न सक्छ। त्यसको उत्तर चाहिँ आज तपाईँलाई हुँदैछ। किन हामी वचन अगाडि स्तुति प्रशंसा गर्छौँ भन्ने कुराको उत्तर हुँदछ। र अघि मैले तपाईँहरूलाई भनिसकेको छु हामी बनाइनुको अर्थ चाहिँ उहाँको महिमाको लागि हो। हामी बनाइनुको अर्थ चाहिँ हामीले ठुलो पद पाएर जानु होइन र सस्तै सम्पत्ति कमाउनु पनि होइन संसार हात पार्नु पनि होइन यानि बिहा गर्नुको लागि पनि हामी जन्मिएको होइन यानि यी विभिन्न प्रकारको उपलब्धिहरू गर्नको लागि पनि जन्मेका होइन। उपलब्धिहरू गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, राम्रो कुराहरू हो। तर मेन हामी जन्मिएको कुरा चाहिँ हामीलाई प्रभुले बनाउनु भएको चाहिँ उहाँको महिमाको लागि हो र उहाँको महिमा चाहिँ स्तुति प्रशंसाबाट हुन्छ भने चाहिँ हिब्रूको 13:15 पद मैले अघि पढेर सुनाएँ। र स्तुतिको अर्थ चाहिँ हामीले उहाँको नाउँमा को महिमा घोषणा गर्ने भनेर भन्यो भने प्रशंसाको अर्थ चाहिँ भित्र अन्तस्थकरणबाट नै उहाँलाई प्रेम जाहेर गर्ने। प्रभु म तपाईँलाई यस्तो प्रेम गर्छु, तपाईँप्रति म धन्यवादी छु, म नरकको आगोमा जाँदै गरेको मान्छेलाई क्रुसमा मर्नु भएर मलाई बचाउनु भयो भनेर त्यो एकदम भित्र अन्तस्थकरणबाट निकालेर बताएको धन्यवादी पनालाई चाहिँ आराधना भनिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई बताएँ। र स्तुति आराधनामा के हुन्छ त भन्ने कुराहरू सम्बन्धी भजन सङ्ग्रहको पुस्तक 22:3 यसरी देखिएको छ, तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इजरायलको प्रशंसा हुनुहुन्छ भने चाहिँ भजन सङ्ग्रह 22:3 यो प्रकारले अनुवाद गरिएको छ। र यो अनुवाद अलिकति टु द पोइन्टमा एकदम स्पष्ट अनुवाद नभएको जस्तो देखिन्छ हाम्रो नेपाली भाषामा। र जब ओरिजिनल बाइबलको जुन भाषाबाट अङ्ग्रेजीमा अनुवाद गरियो, अनुवाद गर्दाखेरि चाहिँ यहाँ यस्तो छ, म अङ्ग्रेजी पढेर सुनाएर म त्यो अङ्ग्रेजी पदलाई नेपालीमा अनुवाद गरिदिन्छु। त्यो इङ्ग्लिसको ओरिजिनल अनुवादलाई चाहिँ किङ जेम्स पर्सन भनेर चाहिँ भन्छ। यसमा यसरी भजन सङ्ग्रह 22:3 यसरी लेखिएको छ, बट दाउ आर्ट होली ओ दाउ द्याट इनहेबिटेड्स द प्रेजेस अफ इजरायल भनेर चाहिँ यहाँ यसरी लेखेको छ, तपाईँ पवित्र हुनुहुन्छ यसको नेपाली अर्थ, र तपाईँ इजरायलीहरूको स्तुति प्रशंसाको माझमा उपस्थित हुनुहुन्छ भनेर चाहिँ यहाँ भनिएको यो अङ्ग्रेजी जो ओरिजिनल अङ्ग्रेजी अनुवादबाट मैले नेपालीमा गर्दाखेरि। तर हाम्रो जो अनुवादमा अलिकति ब्लन्ट, अलिकति टु द पोइन्ट, खल्लो खल्लो प्रकारले अनुवाद भएको छ, तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इजरायलको प्रशंसा हुनुहुन्छ भन्दा यहाँ ठ्याक्कै बुझिने अवस्था छैन। र मैले अङ्ग्रेजी पढेर तपाईँहरूलाई नेपालीमा ओरिजिनल ट्रान्सलेसनको भनिदिएको। र यहाँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ इजरायलको स्तुति प्रशंसाको बिचमा तपाईँ उपस्थित हुनुहुन्छ भन्नेलाई अझ सरलमा भन्दाखेरि विश्वासीहरूको, ख्रीष्ट येशूलाई विश्वास गर्ने विश्वासीहरूको स्तुति प्रशंसाको बिचमा परमेश्वरले उपस्थिति दिनुहुन्छ, प्रभुको उपस्थिति हुन्छ भने चाहिँ खासमा यहाँ यो भनिएको हो। र तपाईँ र मलाई सृष्टिकर्ता परमेश्वरले उहाँको महिमाको निम्ति बनाउनु भयो र उहाँको महिमा चाहिँ स्तुति प्रशंसामा आउँदछ। जब स्तुति तपाईँले मुखबाट
ख्रीष्ट येशूको नाउँमा विजय घोषणा गर्न सुरु गर्नुभयो, स्तुति भयो। जब हृदयबाट अन्तस्थ कर्णबाट उहाँलाई माया गरेर धन्यवादी हुनु भएर तपाईँले प्रशंसा गर्न सुरु गर्नुभयो, त्यो प्रशंसा भयो र महिमा, उहाँको महिमा भन्ने कुराहरू चाहिँ यसरी बुझिन्छ। र हामी जेको लागि बनाइएको हो त्यो नगरेर, त्यो कुरालाई पहिलो स्थान नदिएर हामीले अरू कुराहरूबाट शान्ति खोज्यौँ, खुसी खोज्यौँ भने हामीले गलत गरिरहेको हुँदछ। उदाहरणको लागि यो लेख्ने कलम हो, यसलाई लेख्नको लागि फ्याक्ट्रीले बनाएको हो, तर कसै कसै स्कुल कलेज पढ्नेहरूले छेउको साथीलाई कहिलेकाहीँ घोचेर ए पिसाब पनि जाने होइन भनेर यसरी घोचेर पनि भन्ला, अब यो त घोच्ने त होइन, तर यो त खास यसको उद्देश्य चाहिँ लेख्नको लागि बनाइएको। अब प्रभुले उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा मानिसहरूलाई उहाँको महिमाको लागि बनाउनु भयो, तर कति मानिसहरूले चाहिँ मोज मस्तीको लागि म बनाइएको होला भनेर मोज मस्ती खोजेर हिँड्नुभयो भने अन्तिममा आएर यो त हावाला खेदे जस्तो रहेछ र यो चाहिँ व्यर्थ नै व्यर्थ जस्तो रहेछ भन्ने चाहिँ अन्तिम निर्णय निष्कर्ष त्यो हुन जान्छ। अब कसैले मेरो जिन्दगीको उद्देश्य चाहिँ नाम चलाउनु हो, नाम कमाउनु हो भनेर नामको पछि लाग्नुभयो लाग्नुभयो, नाम पनि कमिएछ अरे, त्यहाँ पुगिसकेपछि केही पनि रहन्छ फेरि, अनि त्यो समयमा फेरि एहे केही पनि रहन्छ भनेर त्यो मानिस खुसी हुन सक्थे, किनकि त्यो मानिस बनिएको नै उहाँको महिमाको निम्ति बनिएको भनेर अघि हामीले एसियाको पुस्तक 43:7 पदमा पढिसकेका छौँ। कोही मानिसले धन कमाउनको लागि धनको पछि लाग्नुभयो लाग्नुभयो लाग्नुभयो, विश्वको सबभन्दा धनी मान्छे हुनुभयो, भइसकेर त्यहाँ पुग्दाखेरि त केही पनि रहन्छ, एक पेटभन्दा ज्यादा खान सकिने रहन्छ होइन, फेरि मर्दाखेरि एक पैसा पनि लाग्न सकिने रहन्छ भनेर त्यो अवस्थामा पुगिसके पछाडि फेरि मानिस जसँगै जस्किन्छ, यहाँ पनि त शान्ति रहेनछ भने चाहिँ फेरि त्यो व्यक्ति त्यहाँ पुग्नुहुन्छ। त्यस्तो व्यक्तिको एउटा उदाहरण छ बाइबलमा, सोलोमन भनेर दाउद राजाको छोरा ज्ञानी मानिस भनेर चाहिँ बाइबलले त्यो संज्ञा उहाँलाई दिएको छ, र उहाँले मोज मस्तीमा पो जिन्दगी छ कि भनेर मोज मस्तीको पछि लाग्दा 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 गर्नुभयो, धनमा पो जिन्दगी छ कि भनेर उहाँ त्यो समयको विश्वको सबभन्दा धनी व्यक्ति हुनुभयो, उहाँको घरमा यो खम्बाहरूमा खम्बाहरू सुनले मरिएका थिए, सबैतिर सुनाइ सुन्दर थियो, विश्वको सबभन्दा धनी व्यक्ति हुनुभयो, महाराजा हुनुभयो पावरमा लगायत, उहाँले मोज मस्ती लगायत सबै कुराहरू नगरेको कुनै पनि कुराहरू भए नाम पनि संसारभरि त्यस्तो चल्यो, र अन्तिममा उपदेशको पुस्तकमा उहाँले भन्नुभयो सबै कुराहरू व्यर्थै व्यर्थ रहेछ र हावालाई खेदे जस्तो रहेछ, र परमेश्वरको भय मान्नु र उहाँको महिमा गर्नु बाहेक अरू कुनै पनि कुराहरू रहेछ भनेर उपदेशको पुस्तक अन्तिम अध्यायतर्फ उहाँले त्यो भन्नुहुन्छ। किनकि जेको लागि एउटा व्यक्ति बनिएको हो, जेको लागि त्यो चिज बनिएको हो, त्यही गरिएन भने त्यहाँ शान्ति हुँदैन, सन्तुष्टि आउँदै, र हाम्रो एउटा लुसी भन्ने कुकुर थियो, बोडेको एउटा स्कुलमा दार्जिलिङको सरहरू हुनुहुन्थ्यो, उहाँले सर मेरो स्कुल अलिक डुब्न लाग्यो आएर मलाई सहायता गरिदिनुहोस् न केही समय भन्नुभयो र बोडेमै हामी बस्न गयौँ, उहाँलाई सहायता गर्नको लागि गएको थियौँ, र त्यो दार्जिलिङको सरको परिवारको चाहिँ एउटा लाइका भन्ने कुकुर रहेछ, तर उहाँहरूको अलिकति उहाँहरू प्रभुलाई चिनेको व्यक्ति हुनुहुन्थेन, उहाँहरू बेलुका चाहिँ रक्सीहरू खानुहुँदो रहेछ, मादक पदार्थ पिउनुहुँदो रहेछ, र त्यो कुकुर भुक्यो कि उहाँहरूले तिन तला, हामी तिन तला मात्र उहाँहरूको उतापट्टि डेरा हाम्रो यतापट्टि डेरा थियो, त्यो कुकुर लाइका भुक्यो कि उहाँले तिन तला मास्तिरबाट तल फ्याँकिदिइहाल्नुहुँदो रहेछ, अनि भुक्यो कि फ्याँक्यो, भुक्यो कि फ्याँक्यो, भुक्यो कि इन्जर्ड भयो ऊ घाइते भएपछि त कुकुरले म भुक्नु हुँदैन रहेछ भन्ने थाहा पाएछ,
र नायिका त भुक्नै छोडिन्छ। अब हामी पछाडि गएर उहाँहरूसँग नै डेरा गरेर बस्ने हुन पायौँ र उहाँहरूको ठ्याक्कै अगाडि कोठामा हाम्रो लुसी कुकुर पनि लिएर गयौँ। तर लुसी कुकुर कुकुरलाई भुक्नको लागि बनाइएको भन्ने मलाई थाहा थियो। त्यसले गर्दाखेरि उसलाई भुक्नको लागि फ्रिडम थियो, स्वतन्त्र थियो। ओल्लो कोठामा हाम्रो लुसी कुकुर यप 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 गरेर भुक्न थाल्दाखेरि लाइकाले पल्लोपट्टिको कोठामा आफूलाई पनि यसो हेर्छु, म पनि कुकुरै हो कि होइन भनेर उसले मलाई अब म तल फ्याँच्छु भनेर भनेपछि उस्तोको लाग्दो रहेछ। फेरि लुसी कुकुर यता म्याउ म्याउ गरे गर्नु खोज्दो रहेछ, तँलाई अब भन्नु बित्तिकै फेरि उचुप लाग्दो रहेछ। मैले त्यो कुरा थाहा पाएपछि म सरहरूकोमा गएर मैले भने यो त भुक्नको लागि बनाइएको, तपाईँले भुक्न दिनु भएन भने यो त शान्तिमा बस्नु सक्दैन, यो आफ्नो स्वभावमा बस्नु सक्दैन। त्यसले गर्दाखेरि यसलाई परमेश्वरले बनाउँदै बनाउनु हुँदाखेरि यसलाई भुक्नको लागि बनाए, त्यसले गर्दा भुक्न दिनुपर्छ भनेर चाहिँ मैले उहाँलाई भने पछाडि उहाँ सर र म्यामले पनि भुक्न दिनुभयो। भुक्न दिनुभएपछि अब लुसी र लाइका बहुत खुसी भए, ऊ यताबाट भुक्छ ऊ उताबाट भुक्छ है, उनीहरू खेले आदि इत्यादि भयो। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ हामी जेको लागि बनाइएको हो हामीले त्यही गऱ्यौँ भने मात्र हामी शान्तिसँग जिन्दगी जिउन सक्दछौँ। जे कुरामा हामीले जिन्दगी सम्झिएका छौँ त्यो कुरामा जिन्दगी छैन। हामीले संसार हात पार्यौँ भने हामी खुसी रहन सक्छौँ होला भन्ने त्यो प्रकारको सोच हामीमा छ। र प्राय अधिकांश धरतीका मानिसहरू ती कुराहरू कोही पछि कुद्दाकुद गरिराख्नु भएको छ। तर पवित्र बाइबलको यशायाको पुस्तक 43 अध्यायको 7 पदले हामीलाई यो स्पष्ट गरेको छ, हामी चाहिँ उहाँको महिमाको लागि बनाइएको हो। र तपाईँलाई उहाँको महिमाको लागि म बनाइएको हुँ भनेर विश्वास गर्नुभयो र त्यही प्रकारले महिमा गर्ने प्रभु येशूको नाउँको महिमा गर्ने कुरा आउँदाखेरि एकदम खुसी लाग्छ, रहर लाग्छ भने तपाईँले जिन्दगी बुझ्दै जानुभएको छ, तपाईँ शान्तिमा हुनुहुन्छ। तर उहाँको महिमा गर्ने कुराहरूमा तपाईँलाई बोर लाग्छ, अब सङ्गति जानु पऱ्यो भने मलाई बोर लाग्छ भन्ने जस्तो भयो भने दुष्ट आत्माले तपाईँ र मलाई ढाकिरहेको हुन्छ र आफूले आफूलाई नै दाउदले भन्नुभयो जस्तो नै ए मेरो प्राण परम प्रभुलाई धन्यको भन्ने जस्तो नै आफ्नो आत्मालाई आफ्नो प्राणलाई प्रभुतर्फ फर्काउनु पर्छ। प्रियहरू, तपाईँ र म खुसी हुने अन्तिम लक्ष्य चाहिँ उहाँको महिमा गर्नको लागि हामी बनाइएका हौँ र उहाँको महिमा हामीले गर्नुपर्दछ र उहाँको महिमा चाहिँ स्तुति प्रशंसाबाट बेसिकली हुने कुराहरू चाहिँ स्तुति प्रशंसाबाट उहाँको महिमा हुन्छ भनेर बाइबलले बताएको छ। आमेन। र उहाँको महिमा स्तुति प्रशंसा कसरी गरिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? धन्यवाद भनेर ठिकै भन्नुभयो। हजुर, अघि जे गर्नुभयो त्यति भन्नुभयो नि सकियो, हातहरू उचालेर यहाँ मसा भाइले भन्नुभयो, हातहरू उचालेर तालीहरू बजाएर गाएर बजाएर यी कुराहरूबाट चाहिँ स्तुति प्रशंसाहरू गरिन्छ, उहाँको महिमा त्यो प्रकारले हामीले गर्यौँ। आमेन। र स्तुति प्रशंसाको लागि हामी बनाइएका रहेछौँ। अब त्यो भएकोले गर्दाखेरि स्तुति प्रशंसाले के गर्छ त भन्दाखेरि अघि हामीले पढिसकेका छौँ भजन सङ्ग्रह 22:3 हामीले के सिक्यौँ होला अघि स्तुति प्रशंसामा के हुन्छ भनिएको छ त्यहाँ? परमेश्वरको उपस्थिति हुन्छ। सबैले भन्नुहोस्, प्रभु येशूको उपस्थिति हुन्छ। आमेन। र तपाईँहरूले भन्नुभयो अघि स्तुति प्रशंसा धन्यवाद दिएर हातहरू उचालेर तालीहरू बजाएर गाएर बजाएर आवाजहरू निकालेर त्यो प्रकारले स्तुति प्रशंसा हुन्छ प्रभु येशूको नाममा भनेर चाहिँ
त्यो भनियो तपाईँहरूले प्रस्थान पुस्तक 17 अध्याय खोल्नुहोस्। प्रस्थानको पुस्तक 17 अध्यायको 11 पदमा यहाँ घटनाक्रम यस्तो छ। सृष्टिकर्ता परमेश्वरलाई, परमप्रभु परमेश्वरलाई विश्वास गर्नुहुने जनहरू रपिदिम भन्ने ठाउँमा पुग्नु भएको छ। उहाँहरूको यात्रा लाल समुद्र तरेपछि उहाँहरू यता कनान देशमा दूत र महबग्ने देशतर्फ जाँदै गर्नुभएको अवस्था छ। जाँदै गर्नुभएको अवस्थामा अमालेकीहरूले उहाँहरूलाई आक्रमण गर्छ। अमालेकीहरूलाईले आक्रमण गरेपछि मोसालाई पुलाउट हुँदा नै 80 वर्षको हुनुहुन्थ्यो, उहाँ त धेरै वृद्ध भइसक्नु भएको छ। योशूको कमान्डमा तल यो भ्यालीमा उपत्यकामा युद्धको लागि उहाँहरूलाई छोडेर मोसा चाहिँ पहाडमा चढ्नुहुन्छ। पहाडमा चढ्नु भएर मोसाले हातहरू यसरी उचालिदिनुहुन्छ। यो हात उचाल्नलाई अघि के भनेर हामीले पत्ता लगाएका थियौँ? स्तुति प्रशंसाको चिन्ह। र भजन सङ्ग्रह 22:3 स्तुति प्रशंसामा के हुन्छ भनेर हामीले पत्ता लगाए? प्रभु येशूको उपस्थिति हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ भनेर चाहिँ हामीले त्यो पत्ता लगाए। अब मसाले डाँडामा जानुभयो, तल उपत्यकामा त्यहाँ युद्ध भइरहेको छ, रणभूमि बनेको छ, उहाँ माथि गएर हात उचाल्नुहुन्छ। अब यहाँ के हो हामी हेर्नेछौँ। प्रस्थानको पुस्तक 17:11 मोसाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। मोसाको हातमा त्यो के थियो होला त्यस्तो? उहाँले हात उचाल्नु हुँदाखेरि विश्वासीहरू उहाँहरूको विजय हुन्थ्यो, तर उहाँले हात उचाल्दा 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 त अब गरौँ गर्दै जानुभयो, जाँदा जाँदा हात तल झर्दाखेरि त फेरि दुश्मनले पो जित्नु थाल्दथ्यो। त्यो हातमा के थियो होला? उहाँले हात उचाल्नु हुँदाखेरि प्रभुको नाउँमा स्तुति प्रशंसा हुन्थ्यो र उहाँको उपस्थिति हुन्थ्यो र त्यहाँ उहाँले लडाइँ विजय गर्दै जानुभयो। तर जब उहाँको हात तल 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 झर्दै गयो, त्यो अवस्थामा दुश्मनको विजय हुँदै गयो। अब यहाँबाट सिक्नुपर्ने कुराहरू चाहिँ तपाईँको ओठ जिब्रोबाट चाहिँ जब प्रभुको प्रशंसा हुँदै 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 जान्छ, त्यो समय तपाईँले समस्यालाई जित्दै जित्दै जानुहुन्छ। तर तपाईँ अब जिन्दगीदेखि म त थाक्न थालिसकेँ, म त उनी गरेँ, म त हैरानै खाएँ, म त हिक्मतै हार्न थालेँ भनेर चाहिँ त्यसरी गन्दनको आवाज निक्लिन थाल्यो भने अब तपाईँ थाक्दै जानुभएको, त्यो अवस्थामा फेरि समस्याले तपाईँलाई जित्दै जान्छ। त्यसले गर्दाखेरि स्तुति प्रशंसाको अर्थ हामीले विजय घोषणा गर्नु पनि हो। घरमा श्रीमान श्रीमतीको बिचमा तपाईँहरूको कुराकानीहरू मिलेको छैन भने श्रीमतीले म त हैरान खाइसकेँ, म तपाईँ देखि नसक्ने परेँ, म त जान्छु, ए यहाँबाट निक्लेर जान्छु भन्न थाल्नुभयो भने समस्याले तपाईँलाई जित्छ। यो मोसाको हात तल झर्दै गरे जस्तो प्रभुको उपस्थिति त्यहाँ हुन सक्दैन, तर जस्तो सुकै कुरा अवस्थामा पनि म खडा हुन्छु, म मेरो श्रीमानलाई साथ दिन्छु भनेर चाहिँ तपाईँले फेरि ओठ जिब्रोबाट स्तुतिको कुरा बोल्नुहोस्। प्रभुले तपाईँलाई साथ दिने आउनुहुन्छ। आमेन। त्यहाँ स्तुति प्रशंसा हुन्छ, प्रभुको उपस्थिति हुन सुरु गरेको कारणले गर्दा तपाईँ अब विजयमा गइने आउनुहुन्छ। अब छोराछोरीहरूदेखि म दिगदार लाग्यो भनेर चाहिँ बुवाले भन्न थाल्नुभयो भने अब झन् छोराछोरीहरू बिग्रिँदै जान्छ, तर मेरो छोराछोरीहरू सप्रिने छन्, मेरो छोराछोरीहरू खडा हुनेछन् भनेर आमा बुवाले दुवैजनाले त्यसरी भन्नुभयो। र छोरालाई पनि तँ काम नलाग्ने भन्नु नभन्नु भएर तैँले गरी खान्छस्, तँ खडा भएरै छोड्छस्, तेरो जीवनमा प्रभुको केही न केही उद्देश्य छ, तँ खडा हो, तेरो साथमा हामी छौँ भनेर चाहिँ आमा बुवाले छोराछोरीलाई त्यो भनिदिन सुरु गर्नुभयो भने त्यो स्तुति प्रशंसा हो।
किनकि हामीले लडिरहेको यो युद्ध जितिसकेको युद्ध भनेर चाहिँ बाइबलले बताउँछ। क्रुसमा प्रभु येशूले शैतानको शिर कुच्याइसक्नु भएको छ, जो समस्याको मूल हो त्यसको शिर उहाँले कुच्याइसक्नु भएको छ। योहन्ना पुस्तक 16:33 उहाँले भनिसक्नु भएको छ, धरतीमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट हुन्छ तर ढाडस गर भन्नाले साहस गर, मैले संसारलाई यानि दुष्टात्मालाई जितिसकेको छु भनेर चाहिँ उहाँले भन्नुभएको र यो लडाइँ जो लडिरहेका छौँ, विभिन्न समस्याहरू भएर हामी गइरहेका छौँ, यो समस्याहरू चाहिँ प्रभुले जितिसक्नु भएको समस्या हो। हार्छौँ भन्ने चान्सै छैन। अब त्यो सङ्कष्ट भन्नाले चाहिँ उसले पुछर हल्लाएको, अदनको बगैँचाबाट जो सर्प थियो त्यो चाहिँ प्रकाशको पुस्तकमा अजिङ्गर भएको हामी देख्दछौँ। अब त्यसको शिर कुचिसकेको छ, तर पनि त्यसले हामीलाई डर देखाउनको लागि, डर ल्याउनको लागि पुछर हल्लाउँछ। अब त्यो उसले पुछर हल्लाउँदाखेरि ऊ जीवितै छ भनेर चाहिँ विश्वास गऱ्यौँ भने अब हामीले प्रभुको स्तुति प्रशंसा गर्न सक्दैन। खै कति गर्दा पनि हुँदैन रहेछ, मैले त हरेसै खाएँ भन्नेतिर पो लान्छ त्यसले, तर होइन, मेरो प्रभुले जितिसक्नु भएको छ। आमेन। मेरो प्रभुले जितिसक्नु भएको छ र यो युद्ध हार्ने युद्धै छैन, जितिसकेको युद्ध मैले लडिराखेको छु, हार्ने त चान्सै छैन भने तपाईँले त्यो प्रकारको स्तुति प्रशंसाको शब्द, विजयको शब्द बोल्नुभयो भने तपाईँले त्यसले केही गर्नै सक्दैन। कारण बाइबलमा प्रभुले भन्नुभएको छ, हामीले त जितिसकेको लडाइँ लडिरहेका छौँ। उहाँले योहन्नाको पुस्तक 16:33 भन्नुभयो, मैले संसारलाई जितिसकेको छु। आमेन। त्यसको अर्थ मैले शैतानलाई, दुष्टात्मालाई जितिसकेको छु भन्नुभयो। एकपटक झापामा म स्कुलबाट हाई स्कुल पढ्दै थिएँ, क्यार हाई स्कुलमा कसैको साइकल मागेर म त्यहाँबाट आउँदै थिएँ। आउँदा आउँदै बाटोको छेउमा दाहिने साइडमा घोडे सर्प भनेपछि उता तराईतिर चाहिँ ठुल्ठुलो पानीमा बस्ने सर्प हुन्छ, त्यो सर्प त बाटोको साइडमा रहेछ। अलिक पट्टिर एउटा डन्ठा पनि भेटेँ, यसो यसो पुछर हल्लाउँदै रहेछ है। म साइकल उता राखेर त्यो उसमा त डङ्की डङ हानेको, अलि परतिरको मान्छेहरू त मरिम नि हाँस्छ, म यहाँ सर्प मार्दैछु उनीहरू किन हाँस्ने भन्ने जस्तो लाग्यो। भरे त त्यो सर्प अघि नै त्यही गाउँलेहरूले मारेर त्यो डन्ठा उता फ्याँकेर छोडिराखेको रहेछ। मैले त त्यो सर्प जीवित होला भनेर उनीहरूले फ्याँकेको डन्ठा भेटेँ, त्यही डङ्की डङ उसको उमा हाने भरे त मरेको सर्पलाई पो हानिरहेको छ, र अलि पर्तिर घरको मान्छेहरू मरिमलाई हेरेर चाहिँ हाँस्नुहोस्। र अहिले कति समय विश्वासीहरूको जीवन यही नै भइरहेको छ, जितिसकेको लडाइँ लडिरहेका छौँ, फेरि त्यो जितिसकेको लडाइँलाई अझै जित्नुको लागि हामी कोसिसहरू गरिरहेका छौँ, जुन लडाइँ चाहिँ प्रभुले विजय गराइसक्नु भएको छ। आमेन। त्यसले गर्दाखेरि हाम्रो ओठ जिब्रोको फल अब त विजयको शब्दहरू निक्लिनुपर्छ, स्तुति प्रशंसाका शब्दहरू निक्लिनुपर्छ। हाम्रो हेर्ने दृष्टिकोण, त्यो सर्प मरिसकेको छ भनेर हेर्ने दृष्टिकोण त्यो चेन्ज भइसकेको हुनुपर्छ। मरेको सर्पलाई जीवितै देखियो भने त डरको डर भएर त्यतै, अब त्यो समय खेरो, परिश्रम खेरो, मान्छे हँसाउने कुराहरू देखि लिएर विभिन्न विभिन्न कुराहरू पढ्दै जान्छ प्रियहरू। र अहिले धेरै कति विश्वासीहरूलाई दुष्ट आत्माले यसरी नै ढाँटी पनि राखेको छ, तर प्रभुले तपाईँ र मलाई उहाँको महिमाको लागि बनाउनु हो र उहाँले विजयभन्दा पनि महाविजय हामीलाई गराइसक्नु भएको छ। हामी त जितिसकेको लडाइँ लडिरहेका छौँ, हार्ने चान्सै छँदैछ। आमेन। र प्रभुले तपाईँलाई त्यो अवस्थामा पुर्याइसक्नु भएको छ प्रियहरू, त्यसले गर्दाखेरि म हार्ने चान्सै छैन भनेर जिन्दगी तुफान विजयमा अघि त्यो सामर्थ्यमा तपाईँ र मैले लिएर जानुपर्ने हुन्छ, किनकि तपाईँले ख्रिस्ट येशूलाई
मुक्तिदाता भनेर जुन दिन चिन्नु हो, अब सृष्टिकर्ता परमेश्वर तपाईँको बा हुनुभएको छ, सृष्टिकर्ता परमेश्वर मेरो बुवा हुनुभएको छ। त्यसले गर्दाखेरि यहाँ आकाश खसे पनि तपाईँलाई केही बिगार्न सक्नेवाला छैन, र धरती फाटे पनि तपाईँलाई केही बिगार्न सक्नेवाला छैन, बाइबलले त्यही नै भन्छ। र स्तुति प्रशंसाको लागि हामी बनिएका हौँ, र स्तुति प्रशंसामा प्रभुको उपस्थिति हुँदछ, र स्तुति प्रशंसा चाहिँ आत्मिकी हतियार जस्तो पनि हो। यहाँ मुसाले हात माथि उचाल्नु भयो, त्यहाँ अमालेकीहरू हार्दै गए, दुश्मनहरू हार्दै गए, जब उहाँको हातहरू कमजोर भएर यसरी झर्दै गए, थाकेर झर्दै गए, दुश्मनहरू विजयी हुँदै आए भन्ने चाहिँ हामीले यहाँ पढ्यौँ। र हात उचाल्नु चाहिँ स्तुति प्रशंसाको चिन्ह हो। ताली बजाएर प्रभुलाई धन्यवाद प्रभुलाई धन्यवाद दिनु स्तुति प्रशंसाको चिन्ह हो। त्यहाँ प्रभुको उपस्थिति हुन्छ, त्यहाँ समस्या समाधान हुन्छ। आमेन भन्नु, प्रभु प्रभुको नामको स्तुति गरेको घोषणा गरेको त्यहाँ शक्ति हुन्छ। प्रभुको स्तुति होस् भन्नु, त्यहाँ चाहिँ प्रभुको शक्ति हुँदछ। एकपटकको कुरा हो, एनसिएफ नेपाल राष्ट्रिय मण्डली संगतिबाट हामी 7 जना कि 10 जना पास्टरहरू सिङ्गापुरमा प्रार्थनाको प्रेयर कन्भोकेसन भनेर चाहिँ 1 हप्ताको थियो, हामी त्यहाँ गएका थियौँ। प्रार्थना प्रेयर कन्भोकेसन सकिएपछि हामी फर्किनु अगाडि घरमा अलिअलि केही उपहार किनौँ भनेर चाहिँ सुपर मार्केटमा गयौँ। मसँग 2 जना पासवर्ड जानुभयो, अरू पासवर्डहरू बेग्लै बेग्लै यो सुपर मार्केटहरूतिर जानुभएको थियो उसकोमा। अनि त्यो सुपर मार्केटमा जे जति सामान किने पछाडि बाहिर हामी गफ गर्दै गर्दै बाहिर यसो निक्लेको त त्यो मेन ढोकाको ठ्याक्कै यसो आउनु बित्तिकै अनि भरे उहाँले सेक्युरिटीले चेक गर्दाखेरि अरू 2 जना पासवर्डको करा मेरो मात्रै करा लगेर मलाई सबै चेक गर्नुभयो। 2 जनाले पुरा चेक गर्नुभयो, बिल र त्यहाँ किनेको सामानमा बा बढी छ कि भनेर सब चेक गर्नुभयो, सब ठिकठाक छ जानुहोस् भनेर सोध्नु। फेरि यसो हुन्छ गरिहाल्छ फेरि। अनि त्यसो गर्दाखेरि त अरू 4-5 जना जम्मा भए र मलाई त चोर जस्तै हेर्नु थाल्यो उनीहरू। अनि हेरेर चाहिँ अनि फेरि होटल चेक गर्नु है, त्यो गोप्य कोठा कोठामा लगेर टोटल चेक गर्नुभयो, केही पाउनु भयो, जानुहोस् भनेर छोड्नुभयो। जानुहोस् भनेर छोड्नु भएपछि फेरि त्यहाँ यसरी जान्छ गऱ्यो, त्यहाँबाट त त्यो सेक्रेटरीहरू त 12 जनाभन्दा पनि ज्यादा है, झन्डै 15-20-22 जना जस्तो जम्मा भएर उहाँहरूको हाकिम पनि आएर मलाई त टोटल ढाका नै हो, त्यो चोर मात्रै होइन ढाका नै हुनुपर्छ। यो मान्छेले चाहिँ ब्यागमा होइन निलेर हिँडेको हुनुपर्छ भन्ने जस्तो भयो कि। अनि त्यसरी आएर पुरा घेरेर त्यो गर्दा त मलाई पनि अलिक धार्मिक रिस उठ्दै गएछ। अनि मैले अङ्ग्रेजीमा म चोर जस्तो देखिन्छ हालेलुया भनेर चाहिँ भन्दैछ। त्यो हालेलुया शब्दले त्यो सेक्युरिटीको हाकिम चाहिँ विश्वासी हुनु रहेछ हालेलुया भनेर चाहिँ मैले त्यसरी भन्दैछु। भनेपछि त उहाँले यसो गर्नुभयो, सबलाई साइड लगाउनु, यसो गर्नुभयो र मलाई माथिदेखि तल तलदेखि माथि हेर्नुभयो, त्यसो गर्नु गर्नु मान्छे त्यसै हाकिम हुँदै रहेछ। अनि म मेरो जुत्ता छालाको रातो जुत्ता थियो, यो कहाँ किन्नुभयो भनेर मैले सोध्नुभयो। मैले भने अमेरिकाको न्युयोर्कमा किनेको, ए समस्या यही हुनुपर्छ सर यो खोलिदिनुहोस् त भन्नुभयो। मैले खोलेपछि उहाँले जुत्ता यसरी बोक्नुभयो, बोकेर अनि यसो जाँदाखेरि त उहाँलाई नै ट्याट्याट्याट गरिहाल्यो। अनि फर्केर आएर उहाँले सेक्रेटरीहरू सबैलाई माफ माग्नु लगाएर अनि उहाँले पनि माफ माग्नु भएर अनि मलाई बिदा गर्नुभयो। त्यो हालेलुया मैले नभनेको भएदेखि मलाई त्यहाँ अझ उनीहरूले चोर कि ढाकै हो, त्यो चोर मात्रै होइन यो त ढाकै हो भन्ने प्रकारले उनीहरूले चेक गर्थ्यो होला। तर एउटा स्तुति प्रशंसाको शब्द हालेलुया हालेलुया भनेर चाहिँ मैले त्यति भन्दाखेरि उहाँ पनि विश्वासी नै हुनुहुँदो रहेछ। यो मान्छे विश्वासी हो
यो मान्छेले त्यस्तो गरेन होला कि भन्ने उहाँलाई लाग्यो होला, त्यो पछि प्रभु बोल्नुभयो, त्यो पछि म स्वतन्त्र भएँ। आमेन। त्यसले गर्दाखेरि स्तुति प्रशंसामा प्रभुको शक्ति छ प्रियहरू, उहाँले आश्चर्यपूर्ण कामहरू उहाँले गर्नुहुन्छ। यहाँ मसाले हात उचाल्नुभयो, त्यहाँ इजरायलीहरू विजय हुन्थे। मसाको हात थाक्थ्यो, त्यहाँ दुश्मनहरू विजय भएर आउँथे। र स्तुति प्रशंसामा परमेश्वरको शक्ति छ भने यहाँ भनिएको छ भने, अब हामी यहोशूको पुस्तक छ अध्यायतर्फ जाउँ। अर्को स्तुति प्रशंसामा देखिएको शक्तिका कुराहरू, यहोशूको पुस्तक छ अध्यायको म 20 पद मात्रै पढिदिन्छु, तर घटनाक्रम यस्तो छ। इजरायलीहरू प्रतिज्ञाको भूमिमा पस्नु भएको छ र उहाँहरूको जो आशिष यरियोको पर्खालभित्र छ, तर त्यो उहाँहरूको आशिष चाहिँ ठुलो पर्खालले घेरेर बसेको छ। अब इजरायलीहरू कुनै हालतमा पनि, यी विश्वासीहरू कुनै हालतमा पनि यरियोको पर्खालभित्रको जो आशिष परमेश्वरले राखिदिनु भएको छ त्यो निकाल्न सक्नेवाला छैन, कारण त्यहाँ पर्खाल ठुलो छ। बाइबल वेत्ताहरूको भनाइ छ कि त्यो पर्खाल यस्तो ठुलो चापड थियो कि तिनवटा घोडाको रथहरू एकैचोटि कुद्दा पनि उनीहरू अट्थे। भनेपछि त्यत्रो ठुलो चापडको त्यो पर्खाल थियो। त्यसो भएकोले गर्दाखेरि अब आशिष त्यहाँ छ प्रभुले राखिदिनु भएको, तर पर्खाल छ, र यो अवस्थामा के गर्थे भन्ने कुराहरूमा परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो, इजरायलीहरूलाई 6 दिनसम्म एक एक चक्कर मार्नु र 7 दिनमा 7 चक्कर मार्नु, र 7 चक्कर मारिसके पछाडि तिमीहरू ठुलो आवाजले गराउनु भनेर चाहिँ भन्नुभयो। नभन्दै उहाँले त्यही गर्नु हो, जब 7 दिनमा 7 चक्कर मारिसक्नु भएपछि उहाँहरू हुनसक्छ अघि मैले भने जस्तै हालेलुया भनेर गराउनु भयो कि आमेन भनेर गराउनु भयो कि है प्रभुको स्तुति होस् भनेर गराउनु भयो कि कसरी गराउनु कराए भनेर लेखिएको छ। त्यो पर्खाल गर्लमै डरे र उनीहरूले उहाँहरूको आशिष भित्रको आशिष उहाँहरूले लिन सक्नुभयो। यो खण्ड म पढ्दै यहोशूको पुस्तक 6 अध्यायको 20 पद, जब पुजारीहरूले तुरै फुके तब मानिसहरू कराए र तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए त्यो पर्खाल फेद समय गर्लमै ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढे। तिनीहरू सबै सहरमा बसे र त्यो कब्जा गरे। यहाँ उनीहरूले त्यो पर्खाल टक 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 हानेर फुटाउनु पर्यो। उहाँहरूले त 7 दिनमा 7 चक्कर मारे पछाडि ठुलो आवाजमा कराएपछि पर्खाल गर्लमै ढल्यो। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। आश्चर्यक्रम उहाँको हातका कला। यो प्रकारले इजरायलीहरूको जो आशिष त्यहाँभित्र थियो प्रशंसाका आवाजहरूमा कराएपछि त्यो पर्खाल डरे। र गेत्सेमनी मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले तपाईँको आशिष देख्नुभएको छ तर त्यो आशिषलाई चाहिँ पर्खालले घेरिरहेको अवस्था छ, आशिष देख्नुभएको छ आशिष उपभोग गर्न पाउनु भएको छैन, र त्यो प्रकारले दुष्ट आत्माले तपाईँको आशिषलाई पर्खालको अवस्थामा बाँधेर यानि छोपेर यानि लक लगाएर त्यस प्रकारले नपाइरहेको अवस्था छ भने आज तपाईँलाई उत्तर पवित्र बाइबलबाट उत्तर यो छ, तपाईँले स्तुति प्रशंसा गर्न सुरु गर्नुहोस्, घोषणा गर्न सुरु गर्नुहोस् येशूको नाउँमा। अब मलाई प्रभुले त्यो पर्खालो गाडी सकिदिनु भएको छ, अब त्यो आशिषमा म पुगिसकेको छ। तपाईँले ती घोषणाहरू गर्न सक्नुहुन्छ किनकि तपाईँको मुखमा आश्चर्य कर्म प्रभुले राखिदिनु भएको छ, र त्यो आश्चर्य कर्म तपाईँको नजिकै छ प्रिय, र तपाईँले बोल विश्वास साथ बोल्न सक्नुपर्दछ। यहाँ इजरायलीहरूले उहाँहरूको जो आशिष पर्खालभित्र थियो घोषणा गर्दा गर्दा त्यो आशिष दिन सक्नुभयो। र स्तुति प्रशंसामा
प्रभुको उपस्थिति हुने भएकोले गर्दाखेरि त्यहाँ जहाँ प्रभुको उपस्थिति भयो त्यहाँ आश्चर्य कर्महरू हुँदछ। र त्यस्तै हामीले स्तुति प्रशंसाको विषयबाट भएको आश्चर्य कर्महरूमा दाउदको जीवनलाई पनि हेर्न सक्छौँ। दाउदको अगाडि गोलियत उभिएका थियो, यो त देश देशको नै फाइट थियो। जसले त्यो व्यक्ति गोलियतलाई लडाउँछ त्यो देशलाई नै जितेको जस्तो हुनेछ भन्छ, त्यो प्रकारको कुरा थियो। यहाँ कसैले आँट गरेन, एउटा 17 वर्षको ठिटो बकरको ठिटो गोठाला ठिटोले पाएर म योसँग कुस्ती लड्छु भनेर चाहिँ भन्थ्यो। भन्दाखेरि गोलियत 8.5 फिट जस्तो हुनुहुन्छ, 8.5 फिटको जस्तो छ, यहाँ दाउद फुच्चे केटा छ, अनि त्यस्तोले त्यस्तो गोलियतसँग फेस गर्नुपर्ने अवस्था भयो। अवस्था हुँदाखेरि दाउदले भने, तिमी चाहिँ मसँग लड्नको लागि तिम्रो शारीरिक शक्ति लिएर आएको छौ, भाला र तरवार लिएर आएका छौ, तर म त मैले विश्वास गरेको परमप्रभु इजरायलको परमेश्वरको नाउँ लिएर आएको छु भनेर, उनले राइफल पनि थिएन केही पनि थिएन, उनले त गोठालामा चलाउने घुँत्रो यसो यसो गरे आन्दिएको मिसाइल भन्दा पनि ठुलो भएर गयो, किनकि उहाँले स्तुति प्रशंसाको शब्द बोल्नु भएको थियो। आमेन। सर्वशक्तिमान परमेश्वरलाई उपस्थित गराउनु भएको थियो, किनकि भजन सङ्ग्रहको पुस्तक 22:3 अघि मैले पढेर सुनाएँ, स्तुति प्रशंसाको बिचमा परम प्रभु परमेश्वरको उपस्थिति हुन्छ भन्छ, त्यस खण्डमा लेखिएको छ। र 8.5 फिटको गोले डङ्ग नै ढल्यो, किनकि स्तुति प्रशंसा आश्चर्य कर्म हुन्छ। त्यो के तपाईँ दाउद जस्तै फुच्चे अवस्थामा हुनुहुन्छ र तपाईँलाई छोपिरहेको समस्याहरू चाहिँ 8.5 फिटको एकदमै अजङ्ग प्रकारको समस्याहरूलाई तपाईँले सामना गरिराख्नु भएको छ, आजको वचनबाट प्रभु भन्दै हुनुहुन्छ तपाईँले स्तुति प्रशंसा गरेर स्तुति प्रशंसा सहित त्यो समस्याको सामना गर्न तपाईँलाई प्रभुले विजय गर्नुहुन्छ। दाउद विजय गराउने परमेश्वरले, हालेलुया, तपाईँलाई उहाँले विजय गराउनुहुन्छ, हालेलुया। र येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ पनि कन हिब्रूको पुस्तक 13:3 बताउँछ। आमेन। र यहाँ दाउदले स्तुति प्रशंसाबाट गोलियतलाई ढाल्नुभयो, एक दिनमा नै नेसनल च्याम्पियन हुनुभयो र उहाँ सिपाहीमा भर्ना हुनु परेन। त्यसले गर्दाखेरि स्तुति प्रशंसाबाट तपाईँलाई प्रभुले आश्चर्य कर्ममा त्यो विजयमा उहाँले लान सक्नुहुन्छ। के तपाईँले विश्वास गर्न सक्नुहुन्छ? प्रभुले त तपाईँलाई विश्वास गर्नुहुन्छ, तपाईँले विश्वास गर्न सक्नुहुन्छ भनेर, तपाईँ जीवनमा खडा हुन सक्नुहुन्छ भनेर त प्रभुले त विश्वास गर्नुहुन्छ। के तपाईँ विश्वास गर्न सक्नुहुन्छ? आमेन। तपाईँले विश्वास गर्न सक्नुभयो भने विजय तपाईँसँगै नै छ। यो धरती देखेको जस्तो मात्रै छैन, हामी दुईटा धरतीमा बसिरहेका छौँ, एउटा दृश्य धरती, एउटा अदृश्य धरती। अदृश्य धरतीमा, अदृश्य संसारमा विजय भएपछि मात्रै दृश्य धरतीमा, दृश्य संसारमा विजय हुन सकिन्छ। र अदृश्य संसारमा विजय हुनको लागि प्रियहरू हामी विश्वासबाट एडेको हुनुपर्छ, बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न, हिब्रू 11:6। हामी त्यस्तै गरेर अर्को घटना पनि हामी पढ्न पाउँदछौँ, दोस्रो इतिहासको पुस्तक 20:20 त्यहाँ एउटा डरलाग्दो अवस्था भइदियो, दुश्मनहरू धेरै भए, त्यो समुद्रको बालुवा जत्तिकै दुश्मनहरू आए तर आफ्नो तागत कम्ती छ। यो अवस्थामा योसापात नाम गरेको राजा, विश्वासीहरूको राजा यो अवस्थामा पुग्नु भएको छ। दोस्रो इतिहासको पुस्तक 20:1-3 म पढिदिन्छु, त्यो पछि 21-23 पनि म पढिदिन्छु। र त्यो समयमा उहाँले कस्तो प्रकारको युद्ध लड्नुभयो भन्ने कुरा यहाँ बताइएको छ। दोस्रो इतिहासको पुस्तक 20:1-3 यसको केही समयपछि
मुआबी अमोनी र केही सेनानीहरू योसापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाई गर्न आइरहेको छ र होस् हासे सोन तामार अर्थात् एन गदीमा पुगिसकेको छ। खराब समाचार आयो, दुश्मनहरू आक्रमण गर्न आउँदैछन् भन्ने खराब समाचार आयो। तिनपद यस्तो विपदको समाचार सुनेर योसापातले परमप्रभुको अगुवाई खोज्न अटुट गरे। तिनले सारा यहुदा भरि नै उपवास बस्नलाई घोषणा गरे। यो चाहिँ विश्वासको कुरा थियो। अब त्यहाँ लडाइँ हुनेवाला छ भने त सैनिकहरूलाई खानाहरू झन् मजाले खुवाएर दुध खाना मासुहरू पेलेर बलियो बनाएर राख्नुपर्ने हो। यहाँ विश्वासी राजा हुनुभएकोले गर्दा उपवास बस्न लगाउनु उल्टो कुराहरू थियो। विश्वासको कुराहरू जहिले पनि उल्टो हुँदछ। र अब म 21-23 पद पढिदिन्छु। मानिसहरूसित सल्लाह गरिसकेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघिअघि गएर गाउनलाई नियुक्ति गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दियो किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। अब त्यत्रो बालुवा शरीरको दुश्मनहरू हात हतियार लिएर उहाँहरूलाई आक्रमण गर्न आउँदैछन्, यहाँ विश्वासी देशको राजा यहुदाको राजा यो शपथ यो सारङ्गीहरू बिगुलहरू ऊहरू बजाउँदै त्यसरी पो अब युद्धभूमिमा जाँदैछ। यो कुनै अर्थ लाग्छ? अविश्वासमा अर्थ लाग्दैन। तर उहाँलाई थाहा थियो स्तुति प्रशंसामा परमप्रभु परमेश्वरको उपस्थिति हुन्छ। जहाँ परमप्रभु परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ विजय हुन्छ भन्ने उहाँलाई थाहा थियो। त्यसले गर्दाखेरि उहाँ त्यस प्रकारले जानुभयो। 22 पद, तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अमोनी मुआबी र सेर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु। सबैले भन्नुहोस्, अल्मलाइदिनु। र उनीहरू परास्त भए। उनीहरू के भए? परास्त भए भनेको के हो? हारे, सिंह भाच्यो। आमेन। 23 पद, अम्मोनी र मुआबीहरू सेर पर्वतका मानिसहरूको विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एकअर्कालाई अन्धा धन्दा आक्रमण गर्न सुरु गरे। अब यो दुश्मन देशको जो सिपाहीहरू छन् उनीहरूले त उनीहरू आफू आफू नै चिन्नु छोडे। त्यहाँबाट त अर्को आफ्नै साथीलाई दुश्मन भनेर उसैले हान्नु थाल्यो, अर्कोले आफ्नै साथीलाई दुश्मन भनेर उसैले हान्नु थाल्यो। त्यसो गर्दा उनीहरू लडेर उनीहरू त सखा बाटोमा यानि चौरमा त सोत्तर भए। र उहाँहरू त्यहाँ यहाँ यो सपातको सैनिकहरू डम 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 भजौ मिठो नाम भन्दै त्यो प्रकारको भजन गाउँदै जाँदाखेरि त त्यहाँ त लासै लास भेटाए। र यो चाहिँ स्तुति प्रशंसाबाट यहाँ त्यो भएको थियो। र स्तुति प्रशंसा प्रभुका छोराछोरीहरूको लागि चाहिँ एउटा ठुलो आत्मिक हतियार हो। तपाईँहरू मेरो ओण चिप्रोमा स्तुति प्रशंसाहरू ख्रिस्ट येशूको नाउँको स्तुति प्रशंसाहरू छुट्नु हुँदैन। स्तुति प्रशंसामा उहाँको उपस्थिति हुने भएकोले गर्दाखेरि उहाँले स्तुति प्रशंसा मार्फत तपाईँहरू मलाई विजय गराउनुहुन्छ। आमेन। र त्यसले गर्दा हामीले नयाँ करारको पुस्तक प्रेरितको पुस्तक 16 अध्यायतर्फ पढेको खण्डमा यहाँ फिलिपी जेलमा पाउल र सिलास फिलिपी जेलमा पर्नु भएको छ। उहाँहरूको पिठ्यौमा 39 कोर्दा आनिएको छ र 39 कोर्दा पछाडि लागेको जो पिठ्यौ रक्तमय छ, घाउ चढाइरहेको अवस्था छ, अवस्था गम्भीर छ। तपाईँहरू कस्टडीमा
हिरासतमा पर्नु भएको चाहिँ छैन, म एकपटक हिरासतमा परेको छु तर खराब काम गरेर होइन। हामी इन्डियन बोर्डरबाट नेपाली बोर्डरतिर आउँदै थियौँ, आउँदाखेरि एकजनालाई यो पञ्चायत कालमा त्यहाँ प्रहरीले यसरी तानेर यो यो प्रहरी अर्थात् यो चाहिँ पञ्चायत कालको कुरा है, यो बाटोमा रक्तामै बनाएर छालाहरू चुडिँदै गइरहेको अवस्था थियो र त्यतिखेर आवाज उठाउन सकिँदैन थियो। र एकजना दाइ दार्जिलिङ कलेजबाट छुट्टीमा आउनुभएको थियो, म धरान कलेजबाट छुट्टीमा आएको थिएँ, बाटोमा ट्याक्कै त्यो देख्नु बित्तिकै मान्छे मार्न पाइँदैन भनेर उहाँ दाइले सुरुमा भनिहाल्नु, त्यहाँबाट त गाडा पढु उहाँ र मलाई पक्रेर लगिहाल्यो, लगेर हामीलाई अब त्यो तुरुङमा हाल्यो, तुरुङमा हाल्यो। अब त्यो अन्डरप्यान्ट मात्रै लगाएर बस्नु दिँदो रहेछ तुरुङमा, मैले यो पावलो सिलासको वर्णन गर्नुको लागि त्यो भने आएको खास। तुरुङमा तुरुङमा पऱ्यो, पर्दाखेरि हाम्रो दुइटै खुट्टाहरू तुरुङमा छ, त्यो लगाइदिएको छ र अन्डरप्यान्ट मात्रै लगाएको छौँ। अब चिसो सिमेन्ट छ, पेट कडाङ डाङ डाङ करा कराइरहेको अवस्था छ, अनि पर्तिर यता र यता त्यो पकेट मारा मान्छेहरू भन्थ्यो, अब पकेट मारै हो कि होइन प्रभु जान्नुहुन्छ, तिनीहरूले चाहिँ अब तिमीहरूलाई राति आएर कुट्छ भनेर चाहिँ, राति आएर धुलाइ गर्छ भनेर चाहिँ भनिरहेको छ, झन् डरहरू भयो। अनि त्यस्तो भएर अवस्था गम्भीर थियो, अवस्था नाजुक थियो। म भर्खर प्रभुमा आएको थिएँ र त्यो समयमा 1:30 राति फलामको गेट हङ्डाङ्गै खुल्यो, मन ठङ्गै तल झऱ्यो मेरो है, गाई पनि के त्यस्तै भयो झऱ्यो। अनि त्यो अवस्थामा मैले प्रार्थना गर्नु पनि जानेको थिइनँ, भर्खर त प्रभुमा आएको। अनि मैले भने, प्रभु येशु तपाईँ सत्य हुनुहुन्छ, बचाउनुहोस्। मैले गरेको प्रार्थना भनेको यति नै हो, यो स्तुति प्रशंसा भएछ। अनि त्यहाँबाट त एकजना असै हुनुहुँदो रहेछ, दुईजना प्रहरीहरू आउनुभयो, आएर ठक्कै अगाडि आउनु बित्तिकै त मभन्दा दुई क्लास माथि उहाँ त मसँगै तुरुङमा पढेको दाइसँगको त क्लासमेट, उहाँ त असै ट्रेनिङमा गएर पनि असै भएर पनि त्यो अघि त्यहाँको गलबन्दी यताउता हुँदाखेरि चाहिँ उहाँ बस्तीमा जानु भएको रहेछ, उहाँ त असै भएर आइसकेको रहेछ। उहाँले फ्याट्टै हामीले हेर्नु बित्तिकै अरे तिमीहरू भनेर चाहिँ छक्कै पर्नुभयो, कारण हामी त्यस्तो बदमासी मान्छे जय झगडा गर्ने खालको मान्छेहरू थिएन, हेर तिमीहरू भनेर चाहिँ भन्नुभयो, अँ हामीलाई यस्तो यस्तो भयो भनेर चाहिँ भन्यो। भने पछाडि पुलिसहरूलाई लिएर उहाँ जानुभयो, त्यस्तै त्यस्तै प्रकारले पछि प्रभुले छुटाउनु। र त्यो शब्द प्रभु येशु बचाउनुहोस्, हामी अप्ठ्यारो अवस्थामा छ भनेको त्यति नै हो। अब प्रार्थना गर्नु जानेको छैन, अब त्यो चाहिँ स्तुति प्रशंसाका शब्दहरू भएछन् त्यो त्यो बेलुकी त्यो 1:30 राति। अब त्योभन्दा अगाडि प्रार्थना गर्नु पर्ने त्यो पनि थाहा भएन, अब त्यो कडामै ढोका खोलेर त्यो देखियो पछाडि मात्रै अक्षमा अतालिएर मैले त्यति प्रार्थना गरेछु। त्यो समयमा प्रभुले काम गरिसक्नु भएछ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ, बौरी उठ्ने परमेश्वर, आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ, आमेन। र त्यो अवस्थादेखि हामीलाई छुटाउनु भएको मलाई त्यो अनुभव छ, पञ्चायतकालको समयको कुरा। र यहाँ पावल र सिलास फिलिपी जेलमा पर्नु भएको छ र यो खण्ड प्रेरितको पुस्तक 16 पढ्दाखेरि मलाई त्यही रातको सम्झना आउँछ, उहाँहरू आधा राततिर भन्दा चाहिँ यहाँ अहिले म पढेर तपाईँलाई सुनाउँछु, 25 आधा राततिर 39 यहाँ लागिसकेको छ, जिन्दगी लथालिङ्गमा छ, एउटा अन्डरप्यान्टमा चिसो भुइँमा हुनुहुन्छ, पेट उहाँहरूको पनि गडबडी भइराखेको थियो होला, गडङ गुडुङ पेटहरू कराइराखेको थियो होला, जताततैबाट डर छ, यताको मान्छेले पनि अब यसो गर्छ तिमीहरूलाई त्यसो गर्छ भनिरहेको छ, उहाँ अघि थुन्ने मान्छेहरूले पनि घृणाको शब्दहरू बोलेका छन् लगायत, जिन्दगी एकदमै अप्ठ्यारो अवस्था छ। र त्यो अवस्थामा उहाँहरूले हारको शब्द बोल्नु भएन, उहाँले हरेसको शब्दहरू यहाँ बोल्नु भएको छैन, यहाँ मध्यरातमा म अब पढ्ने
तर आधा राततिर पाउल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए। परमेश्वरको भजन के हो? स्तुति प्रशंसाको आवाज गाइरहेका थिए र अरू कैदीहरूले सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचाला गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उक्ले र सबैका बन्धनहरू खुले। झ्यालखानका हाकिम निन्द्राबाट भ्युजेर झ्यालखानका ढोकाहरू उग्रेको देखेर कैदीहरू सबै भागिसके भन्टालेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुके। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस् किनकि हामी सबै त्यहीँ छौँ। अब तपाईँले यहाँ मुनि पढ्दै जानुभयो भने झ्यालखानका जो हाकिम हुनुहुन्छ उहाँको सब परिवारले त्यही राति विश्वास गरेर पानीको बप्तिस्मा दिनुहुन्छ। यहाँ पाउल र सिलासले प्रभुले पनि हामीलाई किन यस्तो चिसो भुइँमा पर्न दिनुभएको होला, प्रभुले किन यो हालतमा जान दिनुभएको होला, यो हेर त सिलास रक्तै रगत भनेर सिलास पनि उत्तर हुँदै गर्नुभएको भए त्यो आश्चर्य गर्नु हुने थिएन। तर पाउल र सिलासले त्यो अप्ठ्यारोमा त्यो समस्याको परिस्थितिमा उहाँले त भजन पो गाउनु, उहाँले त प्रार्थना पो गर्नु हो, त्यहाँ सर्वशक्तिमान परमेश्वरको हात त्यहाँ आयो। त्यहाँ झ्यालखान हल्लियो, त्यो ढोकाहरू खुलिए, उहाँको जेल नेलका यी सबै कुरा ठिङ्गुराहरू सबै नै खुलिएर गए। र त्यति मात्रै होइन, यहाँ उहाँलाई झ्यालखानमा हाल्ने, घृणा गर्ने, थोक्ने र पछाडि 39 गोरा लगाउने मान्छे मित्र हुन पुग्नुभयो। र तपाईँले स्तुति प्रशंसा गर्नुभएको छ भने गर्नुभएर त्यस प्रकारले जिन्दगी स्तुति प्रशंसाबाट जिन्दगी लिएर जानुभयो, म बाँच्नुको अर्थ चाहिँ उहाँको महिमा रहेछ र म जिउनुको अर्थ चाहिँ उहाँको महिमा गर्नु रहेछ भन्ने यो सत्यतालाई बुझ्नुभएर खडा भएर स्तुति प्रशंसाको जीवन लिएर जानुभयो भने तपाईँको दुश्मन, तपाईँलाई बन्धनमा राख्ने दुश्मन पनि तपाईँको मित्र बन्छ। प्रिय आमेन। यहाँ झ्यालखानको हाकिम अब पाउल र सिलासको एकैछिनपछि मित्र हुन पुग्नुभयो। यो मैले भने आए, यो त परमेश्वरको वचन नै भनेको। आमेन। त्यसले गर्दाखेरि स्तुति प्रशंसा प्रभुले तपाईँ र मलाई ओण चिब्रोको फल दिनुभएको छ। र स्तुति प्रशंसा चाहिँ अब जिउने आधार पनि हो भनेर बाइबलले बताउँदछ, किनकि हामी उहाँको महिमाको लागि बनिएका हौँ। हामी अन्य कुनै पनि कुराहरू बिहा गरेर जागिर पनि खानुपर्छ, पढ्नु पनि पर्छ, बिहा पनि गर्नुपर्छ, घर पनि बनाउनु पर्छ, सबै कुराहरू गर्नुपर्छ, तर पहिलो कुरा चाहिँ म बाँच्नको आधार उहाँको महिमा गर्न। जे कुराको लागि तपाईँ बनिनु भएको छ त्यो कुरामा तपाईँले मन लगाउनु सक्नुभयो भने अहिले धरतीकै जिन्दगी पनि साह्रै खुसियाली छ। तर जेको लागि तपाईँ बनिनु भएको त्यो नगर्नु भएर अन्य कुराहरूतर्फ जिन्दगी खोज्नु भयो भने यहाँ सोलोमन राजाले भन्नुभयो जस्तो नै हावालाई खेदे जस्तो र व्यर्थ नै व्यर्थ रहेछ भन्ने ठाउँमा तपाईँ र म पुग्दछु। र तपाईँलाई प्रभुले बनाउनु भएको आधार चाहिँ यसको पुस्तक 43:7 अनुसार तपाईँ र म बनिनुको आधार चाहिँ उहाँको महिमाको लागि, महिमातर्फ तपाईँले मन लगाउनुहोस् र जिन्दगीमा सन्तुष्टि तपाईँले पाउनु हालनुहोस् सबैजना उठ। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-99-41-88 नम्बरमा कल वा टेक्स्ट वा म्यासेज
वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।